यहाँ हेर्नुस्, मैले एउटा यो पाठ्यपुस्तकमा दिएको परिभाषा यहाँ ल्याएको छु। भूसतहको क्षेत्रलाई कुनै नापका आधारमा प्रतिनिधित्व हुने गरी तयार गरिएको आकारलाई नक्सा भनिन्छ। भनेको यो भन्नाको मतलब के हो भने हाम्रो जमिनको सतहलाई हामी कागजमा उतार्छौँ भने त्यो उतारेको चित्र नै के हो त, त्यो नै नक्सा हो। अथवा त्यसको प्रतिनिधित्व हामी कागजमा गर्छौँ भने त्यसलाई हामी नक्सा भन्छौँ। र व्यवहारमा ईसापूर्व 3रो शताब्दीदेखि नक्साको प्रयोग हुँदै आएको हो। वास्तवमा भाइ बहिनीहरूले ग्रीस सभ्यता भन्ने कतै सुनेको हुनुपर्छ। यो ग्रीस सभ्यताको समयमा ईसापूर्व 300 वर्ष पहिला, 3रो शताब्दी भन्नाले ईसाई समय सुरु हुनुभन्दा 300 वर्ष पहिला, आजभन्दा करिब 2300 वर्ष पहिला यो भूमध्य सागरको किनारमा ग्रीसबाट पहिलो नक्सा बनाइएको मानिन्छ। र यसरी यो नक्सा कार्यको चाहिँ धेरै लामो इतिहास रहेको छ। र कुनै पनि नक्सालाई केमा प्रयोग गरिन्छ त? नक्साको प्रयोग के हो त भन्दा कुनै पनि स्थल, वस्तु वा निर्मित संरचना, निर्मित भनेको मान्छेले बनाएको, मान्छेले निर्माण गरेको संरचनाको स्थिति देखाउन नक्साको प्रयोग गरिन्छ। भन्नाको मतलब के छ भने नक्सामा विभिन्न ठाउँहरू अनि विभिन्न वस्तुहरू, त्यहाँ रुख, जङ्गल, खेतीपाती भएको जमिन, घरहरू भएको ठाउँ, विद्यालय भएको ठाउँ, अथवा मान्छेले बनाएका सडकहरू, मान्छेले बनाएका कुलो, पहिनी, नहर, यस्ता वस्तुहरू, संरचनाहरूलाई पनि हामी नक्सामा देखाउन सकिन्छ। अनि नक्साको के प्रयोग हुन्छ त? अरू केमा प्रयोग गरिन्छ त नक्सा भन्दा एउटा जहाज चलाउनलाई, जहाजमा पनि अहिले त अत्याधुनिक प्रविधिका नक्साहरू उपलब्ध छन्। नक्साले नै बाटो देखाउँछ र जहाज चलाउनको लागि, पानी जहाज चलाउन पनि र हवाई जहाज चलाउनको लागि पनि नक्साको प्रयोग गरिन्छ। अनि त्यसै गरी बाटो पत्ता लगाउनको लागि पनि नक्साको प्रयोग गरिन्छ। हामी यहाँ काठमाडौँ, पोखरा जस्ता सहरहरूमा पर्यटकहरू देखिरहेका हुन्छौँ। पर्यटकहरूले आफ्नै हातमा एउटा नक्सा बोकेर उहाँहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गइरहनु भएको हुन्छ। उहाँहरूलाई कसैले पनि सँगै डोर्याएर लगेको हुँदैन र नक्साले हामीलाई बाटो देखाउन पनि सहयोग गर्दछ। त्यसै गरी नक्सा चाहिँ युद्धको समयमा रणनीति बनाउन, युद्धमा कसरी आक्रमण गर्ने, दुश्मन पक्षबाट कसरी बच्ने भन्ने कुराको योजना निर्माण गर्नको लागि पनि नक्साको प्रयोग गरिन्छ। अनि त्यसै गरी नक्साको सहयोगले बाटो बनाउन, अन्य विकास निर्माणका कामहरू गर्नको लागि पनि नक्साको प्रयोग गरिन्छ। र अर्को चाहिँ योजना बनाउन नक्सा भयो भने कुनै ठाउँको, मैले एउटा उदाहरणको लागि हाम्रो देशमा कुनै एउटा ठाउँमा एउटा विकास निर्माणको काम गरिँदैछ भने त्यो विकास निर्माण हाम्रो देशको नक्सामा त्यो जिल्लामा हामी जान पर्यो। अनि त्यो जिल्लाभित्र पनि कुन ठाउँमा हो त्यो ठाउँमा त्यहाँ देखाउनु पर्यो। देखाएर त्यसमा पनि कतिवटा, जस्तै एउटा जिल्लामा उदाहरणको लागि चाहिँ जुम्ला जिल्लामा चाहिँ 50वटा स्वास्थ्य चौकी निर्माण गर्ने भन्ने योजना भयो भने 50वटा कहाँ बनाउने त? जुम्ला जिल्लाको नक्सा चाहियो, कुन ठाउँमा बनाउने भनेर यसरी योजना बनाउनको लागि पनि यो नक्साको प्रयोग गरिन्छ। अब नक्सा चाहिँ सामान्य गरेर नक्सा चाहिँ दुई प्रकारका मानिन्छ। एउटा चाहिँ दुई प्रकारका हुन्छन् नक्साहरू, हुन त धेरै किसिमका हुन्छन् तर मुख्य गरेर दुई प्रकारका हुन्छन्। एउटा चाहिँ प्राकृतिक नक्सा अर्थात् प्राकृतिक वस्तुहरू देखाउन प्रयोग गरिन्छ र यसलाई म अर्को स्लाइडमा यसलाई अलिकति विस्तृत रूपमा बताउने छु। अनि त्यसै गरी दोस्रो चाहिँ सांस्कृतिक नक्सा अथवा सांस्कृतिक नक्सा, यसलाई चाहिँ राजनैतिक नक्सा पनि भनिन्छ र सांस्कृतिक भनेको विभिन्न मानव निर्मित वस्तुहरू देखाउनको लागि प्रयोग गरिन्छ। र अब यहाँ हेर्नुस् त भाइ बहिनीहरू, यहाँ मैले एउटा उत्तर अमेरिकाको चाहिँ नक्सा ल्याएको छु र यो नक्सा चाहिँ एउटा यो प्राकृतिक नक्सा हो। प्राकृतिक वस्तुहरू देखाउनका लागि प्रयोग गरिन्छ। अब यो नक्सामा हेर्नुस् त, यो नक्सामा हामी यो ब्राउन कलरको यो खैरो खालको रातो मिसिएको यसले पहाडी क्षेत्रलाई जनाउँछ।
अनि यो हरियो कलर छ नि, यो हरियो कलर छेउछेउमा यसले चाहिँ मैदानी क्षेत्रलाई जनाउँछ। यो वरिपरिको यो हरियो रङको यसले चाहिँ मैदानी क्षेत्र जनाउँछ। अनि यो अलिकति पहेँलो छ, यो जति गाढा छैन, यो उच्च भूमिलाई देखाउँछ यसले। अनि त्यसै गरी नीलो रङको छ नि, यो नीलो रङले चाहिँ समुद्रलाई, महासागरलाई देखाउँछ। यहाँ माथि यो हडसन बे खाडी, हडसनको खाडी भनिन्छ, यो हडसनको खाडी यहाँ छ। अनि यो चाहिँ जति यो फिका छ नि, फिका छ त्यति कम गहिरो समुद्र भनेर बुझ्नुपर्छ। यो जमिनको किनारा क्षेत्रमा चाहिँ फिक्का निलो छ भने अलि भित्र गएपछि गाढा निलो छ। यो चाहिँ यसको चाहिँ गहिराई अनुसार एकदमै गहिरोलाई बढी निलो र कम गहिरोलाई चाहिँ कम निलो। यो हडसनको खाडी पनि तुलनात्मक रूपमा कम गहिरो भएकोले यसको चाहिँ अलि फिक्का निलो हामी देखिरहेका छौँ। अनि यो ग्रिनल्यान्ड यो हिमांशित क्षेत्र छ, हिउँले ढाकेको क्षेत्र छ। अनि त्यसै गरी यो यताको पूर्वको यो किनारी भाग एकदम समथर जमिन छ। अनि दक्षिणतिर यो मिसिसिपी र मिसौरी नदीले बनाएको मैदानी भाग छ, एकदम समथर परेको हाम्रो तराई जस्तो क्षेत्र छ भने यतातिर हाम्रो पहाड जस्तो क्षेत्र छ। अनि यो अझ यो एकदम गाढा भएको ठाउँमा चाहिँ उच्च हिमाली, हाम्रो जस्तै हिमाली पर्वत जस्तै यसले यहाँ चाहिँ एउटा रक्की पर्वत, हाम्रो हिमालय पर्वत भने जस्तै यहाँ पनि रक्की पर्वत श्रृङ्खला छ, जुन चाहिँ यहाँ अलास्कादेखि सुरु भएर तल गएर यहाँ दक्षिण अमेरिकालाई छुट्याउने पानामा नहर छ। यहाँ यो दुईटा समुद्रलाई, यो आन्ध्र महासागर र प्रशान्त महासागरलाई जोड्ने यहाँ एउटा मानव निर्मित नहर छ, त्यसलाई पानामा नहर भनिन्छ। यहाँसम्म हेर्नुहोस् त भाइ बहिनीहरू, यो एउटै रङको छ। यसले के देखाउँछ त भन्दा यसले पर्वतीय क्षेत्रलाई देखाउँछ। यसरी यस्तो नक्सालाई चाहिँ हामी प्राकृतिक नक्सा अथवा प्रकृतिले बनाएका कुराहरू मात्रै देखाउने, मानव निर्मित कुरालाई नदेखाउने त्यस्तो नक्सालाई चाहिँ हामी के भन्छौँ त? प्राकृतिक नक्सा भन्छौँ। अब त्यसै गरेर अर्को यहाँ नक्सा हेर्नुहोस् त भाइ बहिनीहरू, मैले यहाँ सांस्कृतिक अथवा राजनैतिक नक्सा भनेको छु। मानव निर्मित वस्तुहरूलाई देखाउनको निम्ति प्रयोग गरिन्छ। अथवा विभिन्न हाम्रो यहाँ हेर्नुहोस् त नक्सामा 7वटा रङ लगाइएको छ। 7वटा रङले चाहिँ 7वटा प्रदेशलाई देखाएको छ। अनि त्यसै गरी यहाँभित्र जिल्लाहरू पनि छन्। भित्रभित्र यहाँ यो प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू छन्। यी प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छन्। प्रदेश नम्बर 3 मा 13वटा जिल्ला छन्। यहाँ 11वटा छन्। यहाँ 12वटा छन्। यहाँ 10वटा, यहाँ 9वटा। यसरी यी जिल्ला पनि हामी देख्न सक्छौँ नि। यो मान्छेले बनाएको हो, जिल्ला छुट्याएको, नभए यहाँ र यहाँको चाहिँ प्राकृतिक बनोट त उस्तै छ। यहाँ पनि हिमाल छ, यहाँ पनि हिमाल छ, यहाँ पनि हिमाल छ। यो क्षेत्र त सबै हिमाल छ, तर यो चाहिँ मान्छेले सिर्जना गरेका हुन्। यसरी मान्छेले बनाएका प्रशासनिक क्षेत्र देखाउने। अनि त्यसै गरेर धार्मिक क्षेत्र गौतम बुद्धको यहाँ लुम्बिनी देखाउनु पर्यो भने यहाँतिर हामी देखाउन सक्छौँ। अनि त्यसै गरी स्वयम्भूहरूले हामीलाई स्वयम्भू देखाउनु पर्यो यहाँ काठमाडौँमा देखाउँछौँ। अनि त्यसै गरेर अरू पनि विभिन्न जातिहरू देखाउँछौँ। अनि त्यसै गरेर विभिन्न हाम्रा मन्दिर, मठ मन्दिर, हिमाल डाँफे, यो हुने गुराँस फुल्ने ठाउँहरू, यस्तो विभिन्न यिनीहरू चाहिँ प्राकृतिक भए गुराँस यो डाँफेहरू, तर मानव निर्मित मान्छेले बनाएका संरचना, बाटो, सडक, अनि त्यसै गरी अब हामीले अरू चाहिँ रज्जु मार्ग, रोपवे भनिन्छ नि अङ्ग्रेजीमा, यो केबल कार पनि भनिन्छ हो त्यस्ता। अनि त्यसै गरी रेल मार्ग, यस्तोलाई चाहिँ हामी, अनि त्यसै गरी मन्दिर, अनि पाटी पौवा, यस्तो देखाउने चित्रलाई चाहिँ हामी, नक्सालाई चाहिँ हामी सांस्कृतिक नक्सा भनिन्छ। अघि मैले कुरा गरेका थिएँ विविध प्रकारका नक्साहरू। ती विविध प्रकारका नक्साहरू के हुन् त? ती नक्साहरूको बारेमा छोटो छलफल गरौँ। पहिलो यो धरातलीय नक्सा। धरातलीय नक्सा भन्नाले कुनै पनि स्थानको पहाड, मैदान तथा उच्च समस्थलीका क्षेत्रहरूलाई देखाउने, अथवा यसलाई टोपोग्राफी म्याप भनिन्छ अङ्ग्रेजीमा। र त्यस्तो नक्सालाई चाहिँ धरातलीय नक्सा भनिन्छ भने भौगोलिक नक्सा भन्नाले धरातलीय र भौगोलिक नक्सा उस्तै हो। भौगोलिक नक्साले चाहिँ विभिन्न भू बनोटहरूलाई, कहीँ चाहिँ मरुभूमिको क्षेत्र होला, कतै मैदानी क्षेत्र होला, कतै उच्च समस्थलीको क्षेत्र होला, कतै पर्वतीय क्षेत्र होला, कतै हिमांशित क्षेत्र, हिउँले ढाकेको क्षेत्र होला, त्यस्तोलाई देखाउने नक्सालाई चाहिँ भौगोलिक नक्सा भनिन्छ भने अर्को आर्थिक नक्सा। आर्थिक नक्सा भनेको विभिन्न आर्थिक गतिविधिहरू, विभिन्न उद्योग धन्दाहरू कहाँ छन् त, ती उद्योग धन्दाहरू कुन ठाउँमा फैलिएर बसेका छन्, त्यस्ता कुरालाई देखाउने, अथवा विभिन्न पर्यटकीय स्थलहरूलाई देखाउने, अथवा विभिन्न औद्योगिक नगरीहरूलाई देखाउने, त्यस्तो नक्सालाई चाहिँ हामी आर्थिक नक्सा भनिन्छ। अनि त्यसै गरेर अर्को यातायात सम्बन्धी नक्सा।
यातायात सम्बन्धी नक्साले चाहिँ कुनै पनि ठाउँको यातायातको सञ्जाललाई अथवा त्यहाँका विभिन्न सडकहरूलाई, विभिन्न रेलमार्गहरूलाई अथवा हवाई मार्ग देखाउने पनि यातायात सम्बन्धी नक्सा हुन्छ। त्यसै गरी जलमार्ग देखाउने पनि नक्सा हुन्छ। त्यसै गरी रोपवे अथवा रज्जुमार्ग भनिन्छ, रज्जुमार्ग देखाउने नक्साहरू पनि हुन्छ। यस्तो नक्सालाई चाहिँ हामी यातायात सम्बन्धी नक्सा भन्छौँ। अनि हावापानी सम्बन्धी नक्सा, हावापानी सम्बन्धी नक्सा भनेको चाहिँ यसले चाहिँ कुन ठाउँमा कस्तो हावा छ त, हावापानीको अवस्था, विभिन्न किसिमका हावापानीको अवस्थालाई देखाउने, जाडो ठाउँ, गर्मी ठाउँ, एकदमै सुक्खा ठाउँ, पानी बढी पर्ने ठाउँ, कम पर्ने ठाउँ, अथवा अहिले त यो मेट्रोलोजिकल म्याप भनिन्छ, विभिन्न किसिमको हावाको अवस्थालाई देखाउने, हावाको प्रदूषणलाई देखाउने नक्सा पनि पाइन्छन् अहिले। र त्यस्तो नक्साले चाहिँ कुनै ठाउँमा कस्तो शुद्ध हावा भएकोलाई अर्कै सङ्केतद्वारा देखाइन्छ, अनि धेरै प्रदूषण बढी भएको ठाउँलाई अर्कै सङ्केतबाट देखाइन्छ। यस्तो नक्सालाई पनि हामी हावापानी सम्बन्धी नक्सा भन्छौँ। र ऐतिहासिक नक्सा भनेको चाहिँ हामीले ग्रेटर नेपालको नक्सा देखेको हुनुपर्छ भाइ बहिनीहरू। त्यो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभन्दा पहिलाको नेपालको अवस्था, पहिला धेरै ठुलो क्षेत्रफल थियो, पछि बीचमा फेरि धेरै राज्यहरूमा टुक्रियो। ती टुक्रा टुक्रा हुँदै फेरि पृथ्वीनारायण शाहले फेरि पुनः एकीकरण गर्नुभयो। र यसरी यो नक्सा, हामी यस्तो नक्साहरूलाई चाहिँ हामी ऐतिहासिक नक्सा भनिन्छ। अनि त्यसै गरी वितरण देखाउने नक्सा, वितरण भनेको चाहिँ विभिन्न वस्तुहरू, जस्तै कुनै एउटा जिल्लामा स्कुल देखाउनु पर्यो, कतिवटा स्कुल छ त, कहाँ कहाँ छन् त ती स्कुलहरू भनेर त्यो देखाइयो, त्यो पनि एउटा वितरण सम्बन्धी नक्सा भयो। भने त्यहाँ चाहिँ कृषि बालीहरू देखाउनु पर्यो, धान फल्ने ठाउँ कहाँ छ, मकै कता फल्छ, कोदो कता फल्छ, आँप फल्ने क्षेत्र कुन हो, लिची फल्ने क्षेत्र कुन हो। यसरी हामी चाहिँ यस्तो नक्सालाई चाहिँ हामी वितरण देखाउने नक्सा भनिन्छ। अब त्यसै गरी माटोको वर्गीकरण देखाउने नक्सा, माटोको वर्गीकरण भनेको माटो पनि विभिन्न प्रकारको हुन्छन्। माटो विभिन्न प्रकारका हुन्छन्, जस्तै धुलौटे माटो हुन्छ, बलौटे माटो हुन्छ, पागो माटो हुन्छ, अनि त्यसै गरी यो डेब्रिस सोइल भन्ने हुन्छ, हिमाली क्षेत्रतिर हिमानी माटो भनिन्छ। अनि त्यसै गरी अरू विभिन्न प्रकारका माटो, कुनै सेतो माटो हुन्छ, कमेरो भनिन्छ। यस्ता माटोको बनोटको आधारमा देखाइने नक्सालाई चाहिँ यो को आधारमा पनि नक्सालाई वर्गीकरण गर्न सकिन्छ। त्यस्तो नक्सालाई चाहिँ माटोको वर्गीकरण देखाउने नक्सा भनिन्छ।